नमस्कार, म आनन्द नेपाल। कक्षा 10 मा नेपाली विद्यार्थीहरूको लागि नयाँ पाठ्यपुस्तक जारी भएको छ। विक्रम सम्वत 2080 सालमा प्रस्तुत छ। सो कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेका नेपाली कथाहरूको वाचन। सबभन्दा पहिला पाठ 2 मा घर झगडा नामको एक ऐतिहासिक कथा समावेश भएको छ, जसका लेखक हुन् बद्रीनाथ भट्टराई। सुरु गरौं कथा घर झगडा। बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्, दयाको फल मैले पाएँ। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुनसम्म गरेकी हुँ। घरमा पनि यी बाघ बने, आसमानमा पुर्याउँदा पनि बाजको रूप लिए। अब पातालमा पुर्याउँदा के हुने हुन् हेरौं। नाग बनेर आए पनि यिनीसँग म डराउन्न। यिनको विष समन गर्ने वैद्यहरूको सहायता नपाएकी भए अहिले पनि म उम्कन सक्ने थिइन। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायका बाटामा हिँड्ने भारदारहरू जति भने पनि छन्। यस्तो हरेस खानु कमजोरी हो। शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। जुम्सो बन्नु बेकुफी हो। खास आफ्नो बच्चामाथि अरू जाय लाग्न लागेको देखेपछि कुन चाहिँ सिंहनी कानमा तेल हालेर बस्ली। यदि बसी भने पनि साराले उसलाई थुकिदिनेछन्। मेरो उही हालत हो। अरू त के, समझदार भएपछि यही छोरो रणबहादुर शाहले पनि के भन्ला। उसैले यसको बचाउका निम्ति आगामा कुद्नु र पानीमा हाम फाल्नु परे पनि तयार छु। मेरो धन जन तन मन अर्थात् जे भने पनि सर्वस्व नै यही एउटा छोरो हो। यदि पुत्र स्नेहलाई सजीव तुल्याउन सकिन भने मातृत्वलाई पनि तिलाञ्जली दिए हुन्छ। हुन त 3 वर्ष अगाडि नै मूर्खट्टा बनिसकेकी छु। त्यस बखतमा सती गइन भनेर कतिले कुरा काटे, कतिले थुके, कतिले षड्यन्त्रमा फसाउन खोजे। तर सन्तान र देशको लागि पृथ्वी झैं क्षमा र स्थिरताको अवतार बनेर आफ्नो आदर्शलाई कार्यरूपमा ढाले हो। त्यो बेला बेतियाबाट आएर यिनले मद्दत दिएका हुन्। तर यसरी आसन्नै हत्याउन आँट गर्ने यिनको कालो मनलाई आँसुको पर्दाले छोपिदिएको हुँदा मैले देख्न सकिन। खास दाजुमाथि समेत दलजित शाहसँग मिलेर जाल बुन्न सक्ने यिनले नाबालक भतिजमाथि पुत्र स्नेह राख्लान् भन्ने आशाको पासामा फस्ने म कस्ती ग्वाग्री। त्यही अपराधमा नहो यिनलाई मातृभूमिले गलती दिएको। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ। त्यो माटामा मिल्यो अनि केही सिप नलागेर यिनलाई नजरबन्द गराइदिए। बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो भन्ने वाक्यको ठूलो टीका टिप्पणी समेत गुरु गजराज मिश्रले गर्नुभएपछि मेरो मनले पनि त्यसमा पुष्ट्याइ गर्यो। यता चौबिसीहरूले संगठन गर्न थालेको गुप्ती खबर सुनियो। हुँदाहुँदै पाल्पा पर्वत र तनहुको संगठनको बल्दो अग्निमा हाम्रा सरदार बोली बानिया र केही फौजले समेत देशको निमित्त बलिदान दिएको कुरा हुरी भनेर आयो। चितवनको रक्षाका निम्ति बसेका रामकृष्ण कुँवर केही फौजले तनहुतिर गएको खबरले केही आश्वासन दियो। त्यसपछि मानवता र परिस्थितिको समेत ख्याल राखी यी देवरलाई नुवाकोटबाट छुटाई यहाँ ल्याएर भने, राजकुमार, यसरी हामीले आगो पानी बन्नु ठिक होइन। आपसी फुट्ने जातिको पतनको चिन्ह हो। त्यसैले गर्दा व्यक्ति र समाजलाई मात्र होइन किन्तु देशलाई पनि गहिरो चोट लाग्ला जस्तो देखिन्छ। यदि ससुराज्यूबाट उठाइ बक्सेको एकताको र राष्ट्रियताको जगमा मन्दिर खडा गर्न सकेनौं भने हामीले बाँच्नु मर्नु हो। उसैले अब अतीतका सारा विरोधी विचारलाई बिर्सेर खाली देशभक्तिको सोझो बाटो लागौं। त्यो बेला एकछिन वाल्ल परेर बहादुर शाहले भने, मेरो पनि त्यही विचार हो। आमा समानकी हजुरलाई पूजा गरेर जन्मभूमिलाई शिरमा राखी सिंगार्दै उन्नत शिखरमा पुर्याउने नै मेरो मनाशय हो। यदि यो बाहेक कुनै कुभावना लिएको मात्र रहेछु भने पनि हजुर हत्या गरेको पाप मलाई लागोस्। तर के गरौं, कन्सुतला जस्तो कुरौटेले नै हाम्रो वैमनस्य बढाइदिएका हुन्। उनीहरू तिललाई पहाड बनाइदिन्छन्। त्यसैले थिचिएका कुरा घाममा बसेर धोइफोइ हामी गर्दैनौं अनि त्यही नै विस्फोट बनेर निस्कन्छ। काँडा झरेको गुलाबको बोट भयो होलान् भन्ने आशा गरेकी थिएँ, तर झन् फूल झरेर काँडा मात्र बाँकी रहेका बनेर आएछन्। बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भने चाहिँ उनका आँखामा म बिजाउन थालेँ। मैले बर्साएका अमृतका कण कणमा उनले विष देख्न थाले। दिएको चिनीलाई गेगर सम्झे पथ्य वाचनले पनि तीखो बाण रूप लियो। उसैले घात प्रतिघात चल्दै गयो। अन्त्यमा उनले बुनेको जालमा म पो परेँ।
थुनुवा कैदी जस्तो भएर बस्नुपर्दा खसमले त्यागेकालाई घरभित्र हुलेको पापको फल हो भनी चित्त बुझाए। भोजमाथि काका मुन्जले गरेको दानवी व्यवहारको कथा सम्झदा मेरो मनमा झन झन औडा छुट्यो। छोराको रक्षाको लागि गहन किल्ला फोरेर मैदानमा उत्रिएकी छु। हुन त तरबारको धारमा हिँड्दा मलाई निकै कष्ट होला, तर ब्यादाले खेदिएको बगिनी चाहिँ जस्तोसुकै दुस्साहसमा पनि पछि हट्दिन। तर बाहिरी शत्रुलाई नदबाई घरको रडाको मचाउनु ठिक होइन। उसैले घनघोर जंगलमा एक्लै छोडिदिने लक्ष्मणसँग पछि सीताले गरेको व्यवहारलाई फेरि दोहोर्याउँ कि अथवा अर्कै बाटो लिउँ। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर भनिन्, क्या हो राजकुमार, मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयो? नायबी राल काटेर सोझी भाउजूलाई छक्याउनु के राजनीति हो? शाही कुलमा ऐरेलु बन्नुहुन्छ भने तितो अनुभव आफै भोग्नु होला। सुतेकी सिंहको टाउकोमा टेक्नु के बुद्धिमानी हो? कमलपित्त भएको दृष्टले आइमाई भनेर तपाईले हेप्नु भएको होला, तर यो तपाईको भूल हो। डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईलाई थाहा छैन? कम्मर कस्यौं भने छहरा पहरा ढाल तरबार अनि हिउँ र ज्वाला पनि बन्न सक्छौं। आँधी भएर उडाउन सक्छौं अनि व्याधि भएर पछार्न पनि नागिन बनेर पातालमा पस्न सक्छौं अनि गरुडनी भएर आकाशमा उड्न पनि। शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन्। खेलौना सम्झी आगो खेलाउनेको कुन गति हुन्छ आफै विचार गर्नुहोला। एकछिन वाल्ल परेर बहादुर शाहले भने, खुब विचार गरिरहेको छु। खास जननीकै रूपमा नारी जातिलाई पाएको हुँ। नारी सृजना र शक्तिको अवतार हो भन्ने खुद मलाई थाहा छ। के गरौं, उज्यालोका निम्ति बालेको बत्तीले आगलागी हुने सम्भावना देखिएपछि देश बचाउनको लागि उपचार गर्नै पर्ने रहेछ। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन। मुमाको मूर्ति सम्झेर हजुरमाथि मेरो पूरा श्रद्धा छ। आफ्नो आपसी घात प्रतिघातले मातृभूमिको अँध्यारो भविष्य देखा पर्दा बाध्य भएर नै यो काम मैले गरेको हुँ। वास्तवमा नायबी सेनाको निम्ति मरिमेट्ने गिद्ध म होइन। यदि छोड्दे भन्ने हुकुम हुन्छ भने अहिले नै तयार छु। बहादुर शाह बेतिया पुगेको खबर राजेन्द्र लक्ष्मीको कानमा कन्सुत्लो पछि जस्तै भयो। एकछिन अत्तालिएर उनले विचार गरिन्, अब तेल हालेर बस्ने बेला छैन। बरु कसरी कुन चाहिँ ओखतीको प्रयोग गर्ने हो, कुन जाल रचनालाई उनी गएका हुन् त्यो पनि त पत्तो छैन। यदि हुरी भएर आयो भने धेरै भारदार पतिङ्गर बनेर उनलाई पछ्याउनेछन्। यदि आएनन् भने पनि आफ्नो हातको ढाल तरबार मैले गुमाएँ। कदरका साथ राख्नुपर्ने हिरालाई हुत्याउनेको चहक बढ्न सक्दैन। सदुपयोग गर्न नजान्नु ठूलो भूल हो। अहिले ठिक ठाउँमा राखेर तेल बेसार घसिएका वचनले लडाईँमा खटाइदिएको भए धेरै बेस हुन्थ्यो। उनी बाहिर सभा सम्हाल्थे, म भित्र मिलाउँथे। वास्तवमा देवर खराब होइनन्। यदि यिनले मानवताको साथ नागेको भए उहिले नै सती जानुपर्ने भासमा फसाइदिन्थे। त्यो बेला यिनले सहायता नदिएको भए मेरो के दया चल्थ्यो? अर्कै पासामा पार्न पनि सक्थे। सधैँ गुण लगाउन कसले सक्छ र? तर जताको जित होला जस्तो देखिन्छ उतैतिर गएर चोचो मोचो मिलाउने यी चमेराले नै भडथालो पारेका हुन्। स्वार्थ सिद्धिका लागि उनीहरूले रचेको षड्यन्त्रको भ्यू पाउन सकेको भए यसरी निस्सहाय हुनुपर्ने थिएन। अब झन् फुकी फुकी मैले पाइला चाल्नुपर्छ। घर झगडाको बिउ निभाउन खोज्ने मैले झन् राको सल्काएँ। मनमा पाकेका जौ तिललाई डढेलो बनाइदिएँ। वेदनाको एक धारालाई समुद्र तुल्याइदिएँ। उता पर्वत लमजुङ तनहु मिलेर गोर्खामा हमला गर्न लागेको खबर आइरहेछ। पाल्पा पनि आफ्नो हात नपारी भएको छैन। पूर्वतिर पनि उस्तै हालत छ। अब के गर्ने? यो घर झगडा कथा बुझ्नको लागि यो कथाको पृष्ठभूमि बताउन उपयोगी हुन्छ। बहादुर शाह पृथ्वीनारायण शाहका कान्छा छोरा हुन्। पृथ्वीनारायण शाहको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा बनेका थिए। तर प्रताप सिंह शाह राजा बनेको 3 वर्ष पनि नबित्दै उनको निधन भयो। उनको निधन भएपछि नेपालमा ठूलो राजनीतिक सङ्कट सुरु भएको थियो। उनको निधन हुँदा उनका जेठा छोरा रणबहादुर शाह नाबालक नै थिए। प्रताप सिंह शाहको मृत्युपछि उनकी पत्नी राजेन्द्र राज्यलक्ष्मी देवीले छोरा रणबहादुर शाहलाई राजगद्दीमा राखेर नायबी लिएर बसेकी थिइन्। त्यसरी बस्दै गर्दा प्रताप सिंह शाहका भाइ बहादुर शाह र भाउजू राजेन्द्र राज्यलक्ष्मी देवी बीच ठूलो मनमुटाव भएको थियो। कहिले बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई नजरबन्दमा राख्थे त कहिले भाउजूले देवर बहादुर शाहलाई देश निकाला गरिदिन्थिन्। बहादुर शाह आफ्ना पिता पृथ्वीनारायण शाह जस्तै निकै नै महत्वाकांक्षी थिए। त्यसको तुलनामा उनका दाजु प्रताप सिंह शाहमा
युद्धको बारेमा खासै चाख थिएन। उनी राजसी ऐश आराममा नै मक्ख थिए। त्यसको विपरीत बहादुर शाह भने निकै महत्वाकांक्षी थिए। उनी युद्धमा आफै अघि सर्ने पनि गर्दथे। उनको यो सक्रियताबाट राजा प्रताप सिंह शाह निकै नै सशंकित भएका थिए। त्यसैले बहादुर शाह देश निकाला भएर बेतियामा गएर बस्ने गर्दथे। प्रताप सिंह शाहको निधनपछि बहादुर शाह नेपाल फर्केर उनको भतिजाको नायबी लिएर राजकाजमा सहायता गर्न थाले। कथा खर्जगडा त्यसैको पृष्ठभूमिमा लेखिएको कथा हो। श्री 5 बर्मा राजा पृथ्वीनारायण शाहबाट प्रारम्भ भएको शाहवंशीय राजाहरूमा श्री 5 रणबहादुर शाह नै एकमात्र यस्ता राजा थिए जसलाई इतिहासमा पागल, कामुक, निष्ठुर, नास्तिक आदि विभिन्न अपशब्दका उपाधि दिएर तथा विभिन्न हत्याकाण्डको आरोप लगाएर अयोग्य शासक साबित गर्ने प्रयास यथेष्ट मात्रामा भएको छ। यसर्थ सुरुदेखि नै यस प्रकारका विरोध गरिएका व्यक्तित्वलाई प्रचलित धारणाको विपरीत प्रस्तुत गर्न खोज्नु समसामयिक पत्रादि ऐतिहासिक साधना बिना असाध्य छ र यहाँ जुन प्रयास गरिएको छ त्यो यसै सामग्रीको आधारमा गर्न खोजिएको छ। अत रणबहादुर शाह सम्बन्धी आजसम्म प्रचलित अधिकांश इतिहासकारहरूको धारणा र यस पुस्तकमा लेखकको धारणामा भिन्नता रहनु स्वाभाविक मात्र होइन, आवश्यक पनि छ भन्नेमा अत्युक्ति हुने छैन होला। जहाँ अन्य इतिहासकारहरू उनलाई उपयुक्त अपशब्दका उपाधि जोडी अयोग्य शासक ठान्दछन्, त्यहाँ यो पुस्तकका लेखक उनी परम्परा विरोधी असाधारण स्वभावका व्यक्ति हुन् र उनको प्रत्येक कार्यको सूक्ष्म अध्ययन गरेमा ती सबैमा आवश्यक कारण एवं प्रशासकीय कुशलता देखिन आउँछ भन्ने धारणा राख्दछ। यहाँसम्म कि उनको भय, आतुरता एवं भावावेशको प्रतिक्रिया स्वरूप हुन गएको बालक बालिकाहरूको निष्कासन कार्य समेत एक किसिमको सिलसिला बन्न गएको छ। कर्कप्याट्रिक मिसनको असफलता, रेजिडेन्ट नक्साको फिर्ता एवं लर्ड बेलेजीको अङ्गभङ्गको घोषणा आदि कारण बनेका रणबहादुरको अभ्युदयमा केपुचिन पादरीसित सम्बन्ध जोडी ब्रिटिस शक्तिसँग सम्झौता गर्ने बहादुर शाहको अवसान हुनु र शक्तिसित सन्धि गरी उनलाई बनारसमा नजरबन्द गर्न खोज्ने तथा कैद गर्नको लागि नेलसहित थानकोट पुगेर दामोदर पाण्डेको हत्या हुनु कुनै अप्रासङ्गिक घटना थिएन, न त प्रशासकीय अयोग्यता नै थियो। अनि आफू नेपाल फर्किने पृष्ठभूमि तयार गर्नका निम्ति पठाइएकी महारानी राजेश्वरी देवी उल्टो उनलाई बनारसमै राख्ने षड्यन्त्रमा लाग्छिन् भने उनको प्रत्यागमनको पश्चात उनीले निर्वासनको सजाय पाउनु कुनै ठूलो सजाय थिएन। यसरी राजनीतिक एवं प्रशासकीय क्षेत्रमा उनको व्यक्तित्व कुनै हदसम्म कठोर देखिन्छ त सन्त शशिधरको संगत, विभिन्न धार्मिक पुस्तकहरूको अध्ययन, पालुवा जन्तु साँडे प्रतिको ममता आदिबाट उनको कोमल व्यक्तित्व पनि प्रदर्शित हुन आउँछ। यिनै विभिन्न कार्यहरूले गर्दा लेखकलाई रणबहादुर शाहमाथि केही लेख्ने साहस मिल्यो। अत लेखक सबैसित अनुरोध गर्दछ कि सयौं वर्षदेखि प्रचलित भएको रणबहादुर विरोधी भावनाले मात्र बायस भएर यस पुस्तकको उपेक्षा नगरियोस्। यसै सिलसिलामा लेखक यस पुस्तक निर्माण कार्यको सम्बन्धमा प्राप्त प्रोत्साहन एवं सद्भावनको निम्ति सर्वप्रथम राष्ट्रनायक श्री 5 महेन्द्र वीरविक्रम शाहदेवका जुनाफमा हार्दिक कृतज्ञता अर्पण गर्दछ कि मौसुकबाट रणबहादुर शाहबारे देखाइबक्सेको उत्सुकता नै यस पुस्तक निर्माणको प्रेरणा बन्न गएको थियो। यसमा मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, बालाचन्द्र शर्मा, चुडाप्रसाद शर्मा जस्ता व्यक्तित्वहरूलाई धन्यवाद दिइएको छ। र अन्त्यमा चित्तरञ्जन नेपाली, विक्रम सम्वत 2020 साल, त्यो टोल काठमाडौँ भनेर लेखिएको छ। श्री 5 रणबहादुर शाहको व्यक्तित्व र शासन चित्तरञ्जन नेपालीले विक्रम सम्वत 2020 मा प्रकाशित गरेको यो पुस्तकको पूर्ण पाठ। बाल्यकाल विक्रम सम्वत 1832 देखि 51 सम्म नेपाल अधिराज्यका शाहवंशीय राजा मध्ये तृतीय राजा श्री 5 रणबहादुर शाहको विरोधमा आजसम्म जति कुरा नेपालको इतिहासमा लेखिएको छ त्यति कुरा सायदै अरू कुनै नेपाली राजाको विरुद्ध लेखिएको होला। उनले आफ्नो शासनको छोटो अवधिमा देश, नरेश र जनताको लागि जे जति महानतम तर क्रान्तिकारी एवं परम्परा विरोधी कार्यहरू गरेका थिए त्यसको मूल्याङ्कन सुरुदेखि नै विरोधी तर्कद्वारा गरिन थालेको थियो र यो विरोध 1 शताब्दी भन्दा पनि बढी व्यापक रह्यो। यसरी उनी इतिहासमा पागल, निठुर र अयोग्य शासकको रूपमा देखा परे तथा उनले उठाएका वीरताहरण, भैरवी चक्र, अंग्रेजसितको सम्बन्ध विच्छेद आदि राष्ट्रवादका महानतम योगदानहरू सबै नै उनको पागलपन वा कठोरताको परिणाम जस्तो मात्र देखिन थाल्यो। उनको विषयमा अंग्रेज इतिहासकारहरूले जोडेको कतिपय झुटो कुरा पनि 100 वर्षसम्म सत्य नै रहन गयो। तिनै राजा रणबहादुर शाहको जन्म विक्रम सम्वत 1832 साल आषाढ वदी 11 को दिन महारानी राजेन्द्र लक्ष्मीको कोखबाट भएको थियो।
आफ्ना पिता श्री 5 प्रताप सिंह शाहको अल्प समयमै मृत्यु भएकोले उनी सम्मत 1834 मार्गवधी 3 का दिन नेपालको राज सिंहासनमा बसे। यसरी 2.5 वर्ष पनि पूरा नहुँदैमा उनी राजा भएका थिए। तर पनि सम्मत 1851 सालदेखि मात्र उनले वास्तविक रूपमा शासन चलाउन पाए। त्यसभन्दा अगाडिसम्म उनी नामका राजा थिए तथा उनकी आमा महारानी राजेन्द्र लक्ष्मी र काका चौतारिया बहादुर शाहले क्रमशः राजाका नायब रेजेन्ट भएर उनको नाममा शासन सञ्चालन गरेका थिए। 2.5 वर्षका बालक राजा रणबहादुर शाहलाई काखमा राखी महारानी राजेन्द्र लक्ष्मीले शासन चलाइन्। राजाका नायब भई शासन सञ्चालन गर्ने महारानीहरूमा उनी योग्य एवं प्रतिभाशाली थिइन्। उनीले आफ्नो नायबिक कालमा केही राज्य राजौटाहरूलाई नेपाल राज्यमा गाभेर आफ्ना ससुरा श्री 5 पृथ्वीनारायण शाहबाट सुरु भएको विशाल नेपाल राज्यको संस्थापन कार्यको गाह्रोमा इँटा थपिन्। महारानी राजेन्द्र लक्ष्मीले धेरै वर्षसम्म नायबी चलाउन पाइनन्। 8 वर्षको नायबिक कालमा पनि उनीलाई आफ्ना देवर चौतारिया बहादुर शाहसित नायबीको निमित्त सङ्घर्ष गर्नु पर्यो। यही देवर भाउजूको आपसी कलहको मौका पारी केही 22 राज्यहरूले नेपाल राज्यको विरुद्धमा शिर उठाउने साहस पनि गरेका थिए। श्री 5 प्रताप सिंह शाहको मृत्युपछि विदेशमा निर्वाचित उनका भाइ चौतारिया बहादुर शाह नेपाल आए। सुरुदेखि नै महत्वाकांक्षी एवं शक्तिका उपासक हुँदा भतिजा राजाको नायबी हातमा लिए शासन सञ्चालन गर्न उनी नेपाल आए। तर राजेन्द्र लक्ष्मी मात्र साधारण स्त्री थिएनन्। उनी आफ्नो देवरको इच्छा र मुराद बुझ्दछिन्। साथै आफ्ना पतिको राज्यकालमा उनले गरेको षड्यन्त्रलाई पनि उनले बिर्सेकी थिएनन्। चौतारिया बहादुर शाहले आफ्ना दाजु श्री 5 प्रताप सिंह शाहको शासनकालमा दाजुको विरोधमा चौतारिया दलमर्दन शाह ललितपुर राज्यका भूतपूर्व राजासित मिलेर षड्यन्त्र गरेका थिए। तर राजालाई षड्यन्त्रको सूचना अगावै प्राप्त भएबाट सो सफल हुन नपाउँदै बहादुर शाह बन्दरमा परे। त्यसपछि राजगुरु गजराज मिश्रको विशेष आग्रहमा कैदी बहादुर शाहलाई नेपाल बाहिर कतै गएर बस्ने अनुमति दिइयो। उनी बेतियामा गई बसे, जहाँ श्री 5 पृथ्वीनारायण शाहद्वारा निष्कासित केपुचिन पादारीहरू बस्दथे। प्रताप सिंहको शासनभर उनी बेतियामा नै बिताए। यिनै निर्वाचित चौतारिया बहादुर शाह आफ्ना दाजु प्रताप सिंह शाहको मृत्युपछि नेपाल आई भतिजा राजा रणबहादुर शाहको नायब बने। यस कुराको सूचना उनले राजाको नामबाट पत्र लेखाइ गराए। तर पनि महारानी राजेन्द्र लक्ष्मी उनका विरोधी भएकी हुँदा नायबी निमित्त देवर भाउजूमा खटपट पर्नु स्वाभाविकै थियो र पर्यो पनि। महारानीले नायब बहादुर शाहलाई कैद गरिन्। तर यसपाला पनि उनलाई बचाउन तथा बन्धन मुक्त गराउन राजगुरु गजराज मिश्र नै अगाडि सरे। राजगुरुको प्रार्थनामा उनी बन्धनबाट मुक्त गराइएपछि उनले महारानी राजेन्द्र लक्ष्मीलाई अनैतिकताको दोषारोपण गरी कैद गरे तथा आफू नायब भई शासन हातमा लिए। तर उनको यो नायबी धेरै दिन टिक्न सकेन। राज्यका अधिकांश शक्तिशाली भारदारहरू महारानीका पक्षमा थिए। महारानीमाथि लगाइएको अनैतिकताको आरोप साबित हुन सकेन र उनी निर्दोष भई जेलबाट मुक्त भइन्। त्यसपछि महारानीको व्यक्तित्वको सामुन्ने आफ्नो केही नलाग्नेदेखि बहादुर शाह पुनः विदेशिए। यसपाला पनि उनी बेतियामा नै गई बसेर कहिलेकाहीँ पटनामा पनि रहन थाले। महारानी राजेन्द्र लक्ष्मीको नायबी कालभर भने जस्तै नै उनी भारतमै रहे। नायब महारानी राजेन्द्र लक्ष्मी र चौतारिया बहादुर शाहको बीचको नायबी निमित्तको यस झगडालाई ऐतिहासिक विश्लेषण गरी हेरेमा स्पष्ट हुनेछ कि यस झगडा उठ्नुमा सैद्धान्तिक कारण थियो। श्री 5 पृथ्वीनारायण शाहका द्वितीय पुत्र चौतारिया बहादुर शाहको जन्म विक्रम सम्वत 1814 आषाढ महिनामा भएको थियो। उनको जन्म यसरी गोर्खा र कान्तिपुर राज्यको युद्धको समयमा हुन गएको थियो। हर क्षेत्रको युद्धमा आफ्ना पिता विजयी हुँदै गएबाट यी घटनाहरूको सफलताको असर स्वरूप बिस्तार बिस्तार उनमा महत्वाकांक्षा एवं शक्तिप्रतिको लालच बढ्दै गयो, जुन स्वाभाविक पनि थियो। तर पनि बाबुको शेषपछि आफू राजा हुन नपाइने भएबाट उनी स्वतः विरोधी गुटमा पर्न गए। आफ्नो महत्वाकांक्षालाई पूरा गर्न उनले आफ्नो नीति एवं कार्यपद्धतिलाई बदल्नु पर्यो र परराष्ट्र सम्बन्धी कार्यमा उनको र श्री 5 पृथ्वीनारायण शाहको नीति र विचार फरक हुन गयो। उनले आफूलाई आफ्ना बाबुले जस्तै इसाई पादारी केपुचिनहरूको विरोधी बनाएनन् कि आफ्ना बाबुले निष्कासन गरेका केपुचिनहरूसित उनले बाँचुन्जेल मित्रता कायम गरे। जब जब उनी नेपालमा बस्न नसकी भागेर निर्वासित भए, केपुचिनहरू रहेको ठाउँ बेतियामा गएर बसे तथा उनीहरूसित मित्रता कायम गरी उनीहरू मार्फत ब्रिटिस कम्पनी सरकारसित सम्पर्क राखे। उनले पटनामा केपुचिन पादरीहरूले बनाएको गिर्जाघरमा आफ्नो चिन्ह स्वरूप एउटा घण्टा पनि प्रदान गरेका थिए। साथै पछि आफू नेपाल नरेश रणबहादुर शाहका नायब भएपछि पनि उनले आफ्नो तर्फबाट बेतियामा रहेका निर्वासित केपुचिनहरूलाई सौगात पठाउने गरेका थिए। यसरी श्री 5 पृथ्वीनारायण शाहको परराष्ट्र नीति अझ विशेषतः ब्रिटिस प्रतिको नीति र बहादुर शाहको नीतिमा सैद्धान्तिक मतभेद थियो तथा
उनी ब्रिटिस शक्तिका समर्थक थिए भन्ने साबित हुन्छ। तर नायब महारानी राजेन्द्र लक्ष्मी एवं अन्य भारदारहरूमा अधिकांश फिरङ्गी विरोधी नै थिए। यसै कारण राजेन्द्र लक्ष्मी र चौतारिया बहादुर शाहको बीच नायबीको निमित्त झगडा उठ्नु अस्वाभाविक थिएन। आफ्ना विदेशी साथीको आडमा दाजुका विरुद्ध समेत षड्यन्त्र गर्न सक्ने बहादुर शाहले आफू नायब हुन पाएमा कतै बालक राजामाथि समेत कुदृष्टि नराखुन् भन्ने आशंकाबाटै महारानीले उनलाई नायबी पत्याउन नसकेकी हुन सक्छ। यसरी चौतारिया बहादुर शाह आफ्ना दाजु श्री 5 प्रताप सिंह शाह बाँचुन्जेल दाजुसित तथा दाजुको मृत्युपछि भाउजूसित प्रशासन सम्बन्धी कार्यमा खटपट सुरु भएको थियो र यो झगडा उनी बाँचुन्जेल नै रह्यो पनि। अझ उनकी भाउजू राजेन्द्र लक्ष्मीको मृत्युपछि पनि उनको रणबहादुर शाहसित खटपट हुन गयो र अन्त्यमा यसै खटपटको फलस्वरूप नै उनको मृत्यु पनि भयो। यसरी चौतारिया बहादुर शाहको राजा पछिसित कहिले मेल हुन सकेन र यस झगडामा सैद्धान्तिक कारण हुनुको साथै उनको विरोधी गुटको मनोवृत्तिले पनि कार्य गरेको थियो भन्ने सिद्ध हुन्छ। तर महारानी राजेन्द्र लक्ष्मी र चौतारिया बहादुर शाहको विषयमा इतिहासकार ह्यामिल्टनले नेपाल सम्बन्धी आफ्नो पुस्तकमा यी दुईको बीच गुप्त यौन सम्बन्ध थियो तथा बिहेसम्मको कुरा पनि चलेको थियो भनी लेखेका छन्। यो कुरा उनले पाल्पाका जनताको भनाइबाट सुनिएको भनी लेखेका थिए। यस घटना सम्बन्धी कुरा केवल ह्यामिल्टनको पुस्तकमा मात्र लेखिएको देखिएको छ। अरू कुनै इतिहासकारले यस घटनाको उल्लेख गरेको देखिँदैन। बहादुर शाहका समयमै नेपाल आएर नेपाल सम्बन्धी पुस्तक लेख्ने विलियम कर्कप्याट्रिक कर्नलले पनि यस विषयको उल्लेख गरेका छैनन्। न त वंशावलीमा पनि यसबारे कुनै उल्लेख भएको पाइन्छ। यसकारण केवल ह्यामिल्टनको यस भनाइ जुन उनले पाल्पाका जनताको भनाइबाट सुनेको भनी लेखिएको छ त्यसबाट मात्र यस घटनालाई सत्य थियो भनी मान्न अप्ठ्यारो हुन्छ। उसमाथि राजनैतिक एवं प्रशासन सम्बन्धी कार्यमा राजेन्द्र लक्ष्मी र बहादुर शाह एक दोस्रोका विरोधी थिए तथा बाँचुन्जेल यी दुईको बीच राजनीतिक झगडा रहेकै थियो। यसो हुँदा यी दुई बीच यस प्रकारको गुप्त यौन सम्बन्ध हुन सक्छ भन्ने कुरा न त राजनीतिक दृष्टिकोणबाट सम्भव देखिन आउँछ न त नैतिक दृष्टिकोणबाट नै। निसन्देह शाही घरानाभित्र यस प्रकारको लान्छना लगाउन खोज्नुमा ह्यामिल्टनको राजनीतिक धूर्तता देखिन्छ। महारानी राजेन्द्र लक्ष्मीका नायबीकालमा पश्चिमतिरका केही रजौटाहरूलाई नेपाल राज्यमा मिलाउने कार्य भयो। कास्की, लमजुङ, नुवाकोट आदि स्थानलाई विशाल नेपाल राज्यमा सम्मिलित गराइए। उनीले श्री 5 पृथ्वीनारायण शाहको राज्य विस्तारको कार्यलाई अझ विस्तृत गरिन्। उनीको नायबीकाल विशेषतः राज्य विस्तारको युग हुँदा उनीले शासन व्यवस्थाको सुधार कार्यतर्फ विशेष ध्यान सेना संगठन गर्नमा लगाइन्। यसपछि सम्वत 1842 सालको श्रावण महिनामा उनको मृत्यु भयो। नायब महारानी राजेन्द्र लक्ष्मीको मृत्यु बाद बेतियामा निर्वासित भएका चौतारिया बहादुर शाहले आफ्नो 10 वर्षका भतिजा राजा रणबहादुर शाहको नायब भई शासन सञ्चालन गर्न थाले। चौतारिया बहादुर शाहको नायबी कालमा पनि पश्चिम नेपालका राज्य रजौटाहरूलाई नेपाल राज्यमा मिलाएर राज्य विस्तारको कार्य गरिएको थियो। पाल्पा राज्यको विरोधमा बहादुर शाहको पश्चिमी राज्यको विजय अभियानमा बाधा पर्ने देखिएको हुँदा उनले तत्कालीन पाल्पाली राज्यका राजा महादत्त सेनकी छोरीसित बिहे गरी त्यस राज्यसित वैवाहिक सम्बन्ध कायम गरे तथा मित्र राज्य बनाए। उनको बिहे सम्वत 1842 सालको माघ महिनामा भएको थियो। त्यसपछि आफ्नो पश्चिम विजय अभियानको सिलसिलामा चौतारिया बहादुर शाहले आफ्ना सेनापतिहरूलाई पठाई गुल्मी राज्यमाथि हमला गर्न पठाए। यस आक्रमण कार्यमा मुख्य भारदारहरूको रूपमा काजी जीव शाह, काजी शिवनारायण खत्री, सरदार अमरसिंह थापाहरू गएका थिए। यी भारदारहरूको नेतृत्वमा गएको शाही फौज कार्कीकोटको बाटो हुँदै काली नदी तरेर गुल्मी राज्य पुग्यो। गुल्मीका राजा भागेर त्यो राज्य नेपाल राज्यमा सम्मिलित भयो। गुल्मी राज्यलाई जितिसकेपछि नेपाली फौज 3 विभाजनमा बाँडिएर अगाडि बढ्यो। सरदार अमर बहादुर सिंह 2 कम्पनी फौज लिएर चन्द्रकोट तथा सुब्बा जोगनारायण मल्ल खाँची नामक स्थानमा पुगे। काजी जीव शाह र सरदार परथ भण्डारी अर्जुङ्गा र रेचुङ्गातर्फ आक्रमण गर्न पुगे। यसै बखत पर्वत राज्यका फौजले सल्लानी कुर्थामा हमला गर्यो। मद्दतको निमित्त गएको शाही फौज त्यहाँ पुग्नु अगावै त्यस स्थानका द्वारे सबल शाही डराएर भागेकोले सो भूमिमा पर्वत राज्यको फौजले कब्जा गर्यो। यो ठाउँलाई दखल गरिसकेपछि पर्वत राज्यका फौजले अर्घा भन्ने ठाउँमा रहेको नेपाली फौजमाथि हमला गर्न पुग्यो। भीषण युद्ध चल्यो र अन्त्यमा नेपालीहरू विजय भए। अर्घा सहर नेपाल राज्यमा गाभियो। यसपछि 2 कम्पनी फौज साथमा लिई चन्द्रकोट पुगेका सरदार अमरसिंह थापा र खाँची पुगेका सुब्बा जोगनारायण मल्लले संयुक्त भई बागलुङ राज्यमाथि कब्जा गरे अनि काजी दामोदर पाण्डे, काजी जगजित पाण्डेहरूको नेतृत्वमा विजय यात्रा सुरु गर्दै गएको नेपाली फौजले प्युठान, दाङ र जाहारी टारसम्म जितेर ती स्थानहरूलाई नेपाल राज्यमा सम्मिलित गराएर फर्क्यो।
काजी शिवनारायण सरदार प्रबल राणाहरूले मुक्तिनाथको हिउँले ढाकिएको दुर्गम बाटोबाट गएर जुम्ला राज्यलाई नेपालमा मिलाए। त्यसै ताका सरदार कालुपाण्डे, सरदार सत्रुसाल आदि सेनापतिहरूले आफ्नो अभियानको सिलसिलामा सुर्खेत र दैलेखलाई पनि नेपालमा गाभे। कप्तान नरवीर खत्रीको नेतृत्वमा बढ्दै गएको फौजले अछाम र डोटीमाथि कब्जा गर्यो। यसरी विभिन्न स्थानहरूमा विजयी हुँदै शाही फौज कुमाउ नेरको धौली नामक जग्गामा गएर मोर्चाबन्दी गरेर बस्यो। यसै ताका गगौली भन्ने स्थानमा महेन्द्रचन्दको फौजसित नेपालीहरूको युद्ध भयो। यस लडाईँमा नेपालीहरू पराजित भए। तर अमरसिंह थापाले गई पुनः युद्ध गरेर त्यो ठाउँ जिते र यसरी अल्मोडासम्म नेपाल राज्य फैलियो। अल्मोडाबाट पनि अगाडि बढ्दै शाही फौज अलकनन्दा वारी पुग्यो। त्यहाँसम्म नेपालीहरूले राम्ररी लड्नु नै परेन तथा बाटामा परेका भूमिमाथि सजिलैसँग कब्जा गर्दै नेपालीहरू अगाडि बढे। प्रतिमन शाहीको नेतृत्वमा अगाडि बढेको नेपाली फौजले श्रीनगर पुगी त्यहाँको रक्षार्थ कालु खवासलाई छोडी लिगलिग भन्दा पर गई जन्नरखालमा मोर्चा कसी बस्यो। यता अमरसिंह थापा पाल्पाबाट थुम्कामा आएर बसे। यसै बखत सलाङगढीबाट चढाई गरेर शत्रुको फौजले नेपालीहरूमाथि हमला गर्यो र त्यही युद्ध भयो। अनि कोसा नामक स्थानमा पनि शत्रु आइपुग्दा अमरसिंह थापा र भक्ति थापाले गएर हराए। यसै समयमा भेरीपारी तथा महाकाली वारी तर्फबाट शत्रुले हमला गर्दा श्रीनगर स्थित नेपाली सैनिकको आफ्नो गुटसित सम्बन्ध छुट्न गई हाहा पर्न गयो। पछि कालु पाण्डे तथा जगजित पाण्डेले गई बहादुरी साथ लडी शत्रुलाई हराए तथा श्रीनगर स्थित आफ्नो फौजसित गई मिले। यस ताका नेपालीहरूलाई उत्तरतिरबाट तिब्बतको सहायतार्थ अगाडि बढ्दै आएको असंख्य चिनिया फौजको पनि सामना गर्नु परेको थियो। चिनियाहरू बढ्दै धेरै ओर आइपुगेका थिए। यसरी एकसाथ दुई शक्तिसित युद्ध पर्न गएबाट नेपालीहरूलाई साह्रै मुस्किल पर्न गयो। चिनिया फौजसितको भीषण सङ्घर्षमा नेपालीहरूले धेरै पटक विभिन्न मोर्चाहरूमा पराजयको सामना गर्नु पर्यो। आखिरमा चिनिया सैनिक नेपालको पश्चिम 1 नम्बर जिल्ला अन्तर्गत धैबुङ भन्ने स्थानसम्म पनि आइपुग्यो। चिनियाहरू राजधानीबाट केवल 2-3 दिनको बाटोमा आइपुगेबाट नेपालले ठाउँ ठाउँमा लड्न गइराखेको नेपाली सैनिकहरूलाई एकत्रित गर्न थाल्यो। यसै बखत अलकानन्दतिरको युद्धमा लडिरहेका अमरसिंह थापाहरूलाई बोलावटको आदेश जारी भएको लालमोहरको नक्कल यस प्रकार रहेको छ। श्री दुर्गा सहाय, स्वस्तिर श्री मन महाराज धिराज कस्य रुक्का आगे अमरसिंह थापा दशरथ खत्री सुबेदार प्रति चिनिया भोटिया धैबुङसम्म आयो। तसर्थ 2 जनाले कम्पनी सामेल गरी बहुतै तदबिरीसँग रात दिन गरी चाँडै हजुरमा आइपुग। सर्वथा इदी सम्बत 1849 साल श्रावण सुदी 13 रोज 2 मुकाम कान्तिपुर शुभम। चिनिया फौज धौबुङसँग पुगेको समाचार प्राप्त भएबाट नेपाली सैनिकहरूले सुदूरपश्चिमतिर भइराखेको युद्ध बन्द गरी फर्कन बाध्य हुनु पर्यो। उनीहरू गढवाल राज्यसित सन्धि गरी फर्कन बाध्य भए। तर फेरि चिनिया फौजसित बेत्रावतीमा सुलह भई युद्ध बन्द भएको समाचार प्राप्त भएकोले कप्तान कालु पाण्डे र सुबेदार नरु शाही त्यहीँ बसे। बाँकी सेनापतिहरू राजधानी फर्के। चौतारिया बहादुर शाहको नायबी कालको अवधिमा नेपालले 2 पटक तिब्बतसित हतियार उचाल्नु परेको थियो। सम्बत 1832 सालमा श्री 5 प्रताप सिंह शाहको समयमा भएको तिब्बतसितको सन्धिमा खलल उत्पन्न हुन गएकोले यो युद्ध हुन गएको थियो। सम्बत 1846 सालमा सुरु भएको नेपाल तिब्बत युद्धको प्रथम अध्याय वर्ष दिन पनि लम्बिएन र केरुङमा सम्झौता भई टुङ्गियो। केरुङमा भएको यस सम्झौतामा चिनिया अम्बाहरूले पनि मध्यस्थको रूपमा भाग लिएका थिए। यसो हुँदा यस घटनाबाट धेरै शताब्दीदेखि रोकिन गएको नेपाल र चीनको आपसी सम्बन्ध पुनः खुल्न गयो। नेपालले पेकिङसम्म आफ्नो प्रतिनिधि पठाई चीन सम्राट समक्ष सौगात पठायो। यस प्रतिनिधि मण्डलको नेतृत्व काजी हरि शाहीले गरेका थिए। चीन बादशाहले पनि नेपाल नरेश रणबहादुर शाहलाई वाङ र नायब चौतारिया बहादुर शाहलाई घुमको उपाधि प्रदान गरी सौगात पठाए। तर यस सम्झौता बाद नेपाल र तिब्बतको सम्बन्ध 5 वर्ष पनि शान्तिपूर्ण वातावरणमा कायम रहन सकेन। करिब 3 वर्ष पश्चात नै यी 2 राज्यहरूको बीच पुनः युद्ध सुरु गयो। यसपटकको लडाईँमा नेपालले केवल तिब्बतसित मात्र लडेर पुगेन कि तिब्बतलाई सहायता गर्न आएको असंख्य चिनिया फौजसित पनि लड्नु परेको थियो। हुन त अघिल्लो लडाईँमा पनि नेपालको विरुद्ध तिब्बतलाई सहायता गर्न सेनापति च्यान चुनको नेतृत्वमा चिनिया फौज लासा आइपुगेको थियो। तापनि चिनिया फौज लासा पुगिन्जेलसम्ममा नेपाल र तिब्बतको बीच युद्धबन्दीको कुरा चली केरुङमा सम्झौता वार्ता चल्न ठिक भइसकेको हुँदा चिनिया फौजले हतियार उठाउनु परेको थिएन। तर पछिल्लो युद्धमा भने चिनिया सैनिक र नेपाली सैनिकको बीच भीषण लडाईँ हुन गयो। यो लडाईँ सम्बत 1848 सालमा कुतीबाट सुरु भई करिब वर्ष दिनपछि विक्रम सम्बत 1849 सालमा बेत्रावतीमा आई टुङ्गियो।
चीनसित हुन गएको यस लडाईँमा सहायतार्थ राजाका नायब भई शासन चलाउने चौतारिया बहादुर शाहले भारतका राज्यहरू कब्जा गरी बसेको ब्रिटिस कम्पनी सरकारसित फौजी मद्दत मागेका थिए। तर ब्रिटिस कम्पनी सरकारबाट नेपाललाई फौजी सहायता प्राप्त भएन। ब्रिटिस भारत सरकारका गभर्नर जनरल लर्ड कर्नवालिसले चीनको विरुद्धमा नेपाललाई फौजी सहायता गरेर चीनसितको व्यापारमा धक्का पुर्याउन चाहेनन्। तर कप्तान किन्लोकको हारको समयदेखि नै नेपालभित्र हात हाल्ने आफ्नो औपनिवेशिक कारबाहीको निमित्त उपयुक्त हुन आएकोले यस समयलाई चुप लागेर त्यसै गुमाउन पनि गभर्नर जनरलले उचित ठानेनन्। त्यसो हुँदा तुरुन्तै फौजी सहायता नदिकन केवल युद्धको स्थितिको अध्ययन गर्नको निमित्त मात्र भनी उनले कर्नल विलियम कर्कप्याट्रिकको नेतृत्वमा एक फौजी मण्डल नेपाल पठाए। यो ब्रिटिस फौजी मण्डलले सन् 1793 मार्च 3 तारिकको दिन तदनुसार विक्रम सम्वत 1849 साल फागुनमा नेपाल काठमाडौँमा प्रवेश गर्यो। तर यो फौजी मण्डलले नेपाल राजधानीमा पाइला टेक्नु अगावै बेत्रावतीमा नेपाली सेनापति र चिनिया सेनापतिको बीच युद्धविराम सम्झौताको वार्ता चलिसकेको हुँदा तथा यस फौजी मण्डलप्रति नेपालका तत्कालीन भारदारहरूले उत्सुकता समेत नदेखाएको हुँदा यसले नेपाल राजधानीमा प्रवेश गरेको 24औं दिनमा असफल भई फर्कनु पर्यो। नेपाल चीन युद्धको स्थिति अध्ययन गर्नको निमित्त कर्नल विलियम कर्कप्याट्रिकको नेतृत्वमा आएको यस ब्रिटिस फौजी मण्डलले नेपाल प्रवेश गर्नुभन्दा ठिक वर्ष दिन अगाडि नेपाल र ब्रिटिस कम्पनी सरकारको बीच एक व्यापारिक सम्झौता पनि भएको थियो। सम्वत 1846 सालमा भएको नेपाल तिब्बत युद्धको प्रतिक्रियाबाट उत्पन्न परिस्थितिको अध्ययन गरी निकट भविष्यमा पुनः उत्तरीय राज्यसित खटपट पर्न गएमा फौजी सहायता माग्न सजिलो गर्नको निमित्त चौतारिया बहादुर शाहले ब्रिटिस कम्पनी सरकारसित व्यापारिक सम्झौता गरेको हुनुपर्छ। किनभने त्यस पखतसम्ममा सम्वत 1846 सालको केरुङ सम्झौतामा तिब्बत सरकारबाट पूर्ण असन्तोषको प्रतिक्रिया दर्शाइसकेको थियो। श्री 5 पृथ्वीनारायण शाहद्वारा निष्कासित आफ्ना मित्र केपुचिन पादारीहरूको सल्लाह अनुसार नेपालमा आफ्नो पदको सुरक्षा निमित्त पनि उनले ब्रिटिस कम्पनी सरकारसित सम्बन्ध राख्न चाहेको हुन सक्छ। कारण विदेशी शक्तिको भरमा आफ्नो पद र शक्तिको सुरक्षा गर्ने दाउ नेपालमा पछिसम्म पनि देखिन गएको थियो। बहादुर शाहले अंग्रेजसित गरेको सन्धिमा उनको ब्रिटिसप्रतिको उदार नीतिको काफी प्रभाव थियो। नेपाल र ब्रिटिस कम्पनी सरकारको बीच भएको यो व्यापारिक सम्झौता सन् 1792 मार्च 1 तारिकका दिन तदनुसार सम्वत 1848 साल फागुन सुदी 7 मा भएको थियो। यस सम्झौतामा नेपालको तर्फबाट चौतारिया बहादुर शाहले तथा ब्रिटिस कम्पनी सरकारको तर्फबाट बनारस स्थित कम्पनी सरकारका प्रतिनिधि मिस्टर जोनाथन डङ्कनले सही गरेका थिए। तर यो सम्झौताप्रति तत्कालीन राजा एवं भारदारहरूको सन्तोषपूर्ण रुख नभएबाट राम्ररी चालु नै हुन नपाई यो त्यसै निष्क्रिय हुन गयो। बहादुर शाहको अवसानपछि त यो सम्झौता लागू हुने कुरामा कम विश्वास हुन गई कम्पनी सरकारले यसबारे अध्ययन एवं परीक्षा गर्न अब्दुल कादर खाँलाई नेपाल पठाउन चाहेको थियो। कुनै इतिहासमा नेपाल र ब्रिटिस कम्पनी सरकारको बीच यो सम्झौता हुनुमा बहादुर शाहको होइन कि उनका विरोधीहरूको हात थियो भन्ने लेखिएको छ। नेपालको ऐतिहासिक विवेचनाका लेखक प्रोफेसर ढुण्डिराज भण्डारीले यस सन्दर्भमा बहादुर शाहलाई अंग्रेजहरूका कठोर विरोधी जताएका छन् तथा उनको अवसानमा अंग्रेजहरू पूर्ण प्रयत्नशील थिए भनी लेखेका छन्। साथै ब्रिटिस कम्पनीसितको सम्झौताबारे उक्त पुस्तकमा लेखिएको छ वाराणसी स्थित जानथन डङ्कनद्वारा सप्तसूत्री व्यावसायिक सन्धिको प्रस्ताव नेपाल पठायो। दरबारभित्र विरोधी गुटको प्रबलता भएको हुनाले र साथै किशोर रणबहादुर शाहले पनि उनीहरूको पक्षमा नै आफ्नो विचारधारा प्रकट गरेको हुनाले नेपालको यस व्यावसायिक सन्धि प्रस्तावलाई स्वीकार गर्यो। दरबारभित्रको कुचक्रले गर्दा नेपाल र कम्पनी सरकारको बीच सन्धि कायम भए तापनि बहादुर शाह भित्रदेखि कूटनीतिको अर्कै गोटी चालिरहेका थिए। यसरी प्रोफेसर ढुण्डिराजले बहादुर शाहलाई अंग्रेज विरोधी भन्ने साबित गर्न खोजेका छन्। तथापि यस सम्बन्धी ऐतिहासिक तथ्यले भण्डारीजीको उक्त भनाइको समर्थन गर्दैन। प्रथमतः श्री 5 पृथ्वीनारायण शाहद्वारा निष्कासित केपुचिन पादारीहरूसित उनको मित्रता एवं उनीहरूलाई गरिएको सौगातको आदान प्रदानबाटै उनी अंग्रेज विरोधी थिएनन् भन्ने स्पष्ट हुन्छ। उसमाथि स्वयं कर्कप्याट्रिकले यो स्पष्टतया मन्जुर गरेका छन् कि सिवाय बहादुर शाह राजा एवं अन्य भारदारहरू कर्कप्याट्रिकको नेपालमा रहनुको विरोधी थिए। यसबाहेक नेपालसित गरिएको व्यापारिक सन्धिको बारे नेपालले कस्तो रुख अपनाउँछ भन्ने जाँच्न निमित्त अब्दुल कादर खाँलाई नेपाल पठाई व्यापार गराउने बारे ब्रिटिस कम्पनी सरकारका तत्कालीन बोर्डको मिटिङको निर्णयबाट समेत यो स्पष्ट हुन गएको छ कि बहादुर शाहको अवसानपछि उनीहरूलाई नेपालमा व्यापार चालु गर्ने हौसला गुम हुन गयो। बोर्डको मिटिङमा तत्कालीन ब्रिटिस गभर्नर जनरलले यस विषयमा आफ्नो विचारधारा यस प्रकार व्यक्त गरेका थिए।
नेपाली वकिल दीननाथ उपाध्याय, जो कि प्रत्येक विदेशी वकिलहरू सरह यो सरकारका पेन्सनर हुन्, उनीबाट पनि व्यापारिक दृष्टिकोणका बढावा निमित्त कुनै सहायता होला भन्ने आशा गर्न सकिन्न। तथा राजाका काका बहादुर शाह, जो यस वाणिज्यको लाभ विषय दरबारका अरू व्यक्तिहरू भन्दा बढी उदार एवं व्यापक दृष्टिकोण राख्छन्, उनले पनि महिना अगाडि राजीनामा गरिसके। अबलाई नेपालका राजामाथि प्रभाव पार्न सकिन्छ कि भनी आशा गर्न सकिने एउटै स्रोत गजराज नासर मिश्र नामका ब्राह्मण मात्र छन्, जसले सधैँ हाम्रो विचारलाई बढाउनमा सहायता गरेका छन्। गजराज मिश्र एवं बहादुर शाहको गाढा मित्रताबाट पनि उनी अंग्रेज विरोधी थिएनन्, बल्कि समर्थक थिए भन्ने प्रमाणित हुन्छ। त्यसपछि अर्थात् नेपाल चीन युद्ध बाद चौतारिया बहादुर शाहको अवसान सुरु भयो। रणबहादुर शाहले उमेर चढ्दै आएपछि राज्यको शासन अभिभार स्वयं उठाउने विचार गरे। काकाको संरक्षणमा नाम मात्रको राजा भएर बसिरहन युवक राजालाई मन परेन। हुनु पनि रणबहादुर शाह जस्ता तीव्र एवं क्रान्तिकारी स्वभावका व्यक्तिको निमित्त कसैको संरक्षणमा रही कार्य गर्न मन पराउन स्वाभाविक पनि थिएन। जसमाथि बहादुर शाहले अपनाएको ब्रिटिस कम्पनी सरकारप्रतिको मैत्रीपूर्ण व्यवहारको नीतिले गर्दा अधिकांश भारदारहरू उनको विरोधी पनि बनेका थिए। भारदारहरूको यस विरोधी रुखबाट पनि उनको आफ्नो अवसानलाई वर सारिदियो भने हुन्छ। नायब चौतारिया बहादुर शाहले आफ्ना बाबु श्री 5 पृथ्वीनारायण शाहले औल्याइ गएको परराष्ट्र नीतिलाई पछ्याएनन्। उनले आफ्नो दिव्य उपदेशमा तत्कालीन नेपालले अपनाउन योग्य परराष्ट्र नीतिको स्पष्ट उल्लेख गरेका थिए। उनले आफ्नो दिव्य उपदेशमा भनेका थिए, चीनका बादशाहसित दोस्ती घा राख्नु, दक्षिणका समुद्रका बादशाहसित घाता राख्नु, तर यो महाचतुर्स हिन्दुस्तान दबाई राखेको छ। यसको साथै उनले नेपालका केपुचिनहरूलाई निष्कासन गरी तथा तिब्बतबाट समेत निष्कासन गर्ने सल्लाह दिई आफ्नो परराष्ट्र नीति स्पष्ट गरेका थिए। तर बहादुर शाहले आफ्नो बाबुको यस नीतिको विपरीत कार्य गरे। श्री 5 पृथ्वीनारायण शाहद्वारा निष्कासित केपुचिन पादारीहरूसँग उनले आफ्नो पालोभर मित्रता कायम गरे तथा भारत स्थित कम्पनी सरकारसित व्यापारिक सम्झौता गरेर तथा ब्रिटिस फौजी मण्डललाई बोलाएर ब्रिटिस शक्तिसँग विशेष सम्पर्क कायम गरे। यिनकै नायबी कालमा चीन तिब्बतसित 2 पटक युद्ध पनि हुन गयो। तर बहादुर शाहको यस अंग्रेज समर्थक नीतिलाई नेपालका तत्कालीन भारदारहरूले स्वागत गरेनन् अनि राजाको उमेर चढ्दै गएपछि राजाले स्वयं शासन सञ्चालन गर्ने इच्छा गरेको बुझिएरै बहादुर शाहले आफ्नो शक्ति सुरक्षाको निमित्त ब्रिटिस शक्तिसित ज्यादा मित्रता राखेको हुनुपर्छ। यिनी पछिका मुख्तियार प्रधानमन्त्रीहरूमा पनि धेरैजनाले आफ्नो शक्ति र पदको सुरक्षा निमित्त आफूमाथि कुनै सङ्कटकालीन अवस्था आउनसाथ झटपट अंग्रेज शक्तिको मित्रता रोज्ने नीति लिएका थिए। अझ जङ्गबहादुरको प्रादुर्भावपछि त राणा सरकारले 105 वर्षसम्म भारत स्थित ब्रिटिस शक्तिकै आडमा राजा एवं जनतामाथि निरङ्कुश शासन चलायो। चौतारिया बहादुर शाहले अपनाएको यस ब्रिटिस समर्थक नीतिको नेपाल दरबारभित्र प्रशस्त मात्रामा विरोध भएको थियो भन्ने कुरा नेपाल चीन युद्धको स्थिति अध्ययन गर्न भनी ब्रिटिस फौजी मण्डलले नेतृत्व गरी आएका कर्नल कर्कप्याट्रिक स्वयंले स्वीकार गरेका छन्। आफ्नो नेपाल यात्रा सम्बन्धी रिपोर्ट विषयमा आफ्ना गभर्नर जनरल लर्ड कर्नवालिसलाई लेखेको एक पत्रमा उनले यस तथ्यको स्पष्ट उल्लेख गरेका छन् कि राजा नायब चौतारिया बहादुर शाहद्वारा उनी यानी ब्रिटिस फौजी मण्डल नेपालमा डाकिएकोमा एवं ब्रिटिस कम्पनी सरकारसित सम्बन्ध स्थापित हुनुमा कृष्ण शाह लगायत अधिकांश भारदारहरूले मन्जुर गरेका थिएनन्। कर्नल कर्कप्याट्रिकले यसै पत्रद्वारा गभर्नर जनरललाई यो कुरा पनि सूचित गरेका थिए कि यस किसिमको परिस्थितिमा उनको काठमाडौँमा रहनु पनि भारदारहरूको निमित्त सही कुरा थिएन तथा राजाका नायब आफैले राजाको विचार भनी केही भन्नु सिवाय उनीसितको वार्तामा राजाले विशेष उत्सुकतासम्म पनि दर्शाएका थिएनन्। यस प्रकार स्वयं कर्कप्याट्रिकको लेखाइबाट समेत यो स्पष्ट हुन आउँछ कि बहादुर शाहले केवल आफ्नै प्रेरणामा ब्रिटिस कम्पनी सरकारसँग सम्बन्ध स्थापनाको कार्य गरेका थिए तथा युवक राजा रणबहादुर शाह लगायत तत्कालीन उच्च भारदारहरू यस कार्यको पक्षमा थिएनन्। भर्खर मात्र राष्ट्रिय एकताको भावनाले साकार रूप लिन लागेको त्यस जमानामा समस्त संसारमा आफ्नो उपनिवेश फैलाउने सपना लिएर अगाडि बढेको अंग्रेजी शक्तिसित सम्पर्क राख्न पनि सायद उनीहरूले खतरापूर्ण ठान्ने होलान्। सुरुमा धर्म प्रचार गर्ने बहानामा एवं व्यापार गर्ने न्यूमा पाइला टेकेपछि समस्त राज्यलाई नै उपनिवेश बनाउने नीति लिएको अंग्रेजी शक्तिसित व्यापारिक सम्झौता गर्न पनि उनीहरूले उचित ठानेनन् होला। उसमाथि फौजी मण्डलकै रूपमा मात्र भए तापनि विदेशी फौजलाई देशको छातीमा कुच गर्न दिनु त निश्चय पनि अति खतरनाक कुरा नै भयो। यी सब कारणबाट राजा एवं भारदारहरूले विरोध गरेका हुन्। राजा रणबहादुर शाह एवं तत्कालीन भारदारहरूको अनिच्छा एवं विरोधको फलस्वरूप नेपाल चीन युद्धको स्थिति अध्ययन गर्न आएको ब्रिटिस फौजी मण्डलले काठमाडौँमा प्रवेश गरेको 24औं दिनमा फर्कनु पर्यो।
त्यतिबेला नेपाल चीन युद्ध बेत्रावतीको सुलह वार्ताद्वारा बन्द भइसकेकोले पनि फौजी मण्डललाई फर्कन बाध्य गरायो, किनकि युद्ध नै बन्द भइसकेपछि अध्ययन गर्ने कुरै केही रहेन तथा उनीहरूले आफ्नो अवधि लम्ब्याउन पाएनन्। राजा एवं भारदारहरूको विरोधको फलस्वरूप केवल ब्रिटिस फौजी मण्डल मात्र फर्किनु परेन कि सम्बत 1848 सालमा भएको ब्रिटिस कम्पनी सरकारसितको व्यापारिक सम्झौता पनि निष्क्रिय भई स्वयं भङ्ग हुन गयो। हुन त चौतारिया बहादुर शाहले नेपालबाट फर्कन लागेको ब्रिटिस फौजी मण्डलका नेता कर्नल कर्कप्याट्रिकलाई हालै स्थापित गरिएको सम्बन्धलाई सुचारू रूपले स्थायी बनाउन अनुकूल परिस्थिति तयार पार्ने भरोसा दिएका थिए। यसै बेलादेखि राजा रणबहादुर र नायब बहादुर शाहको बीच मनोमालिन्य सुरु हुन गयो। यसरी आफूलाई विदेशी शक्तिको आडमा राखी आफ्नो पद र शक्तिको सुरक्षा गर्ने विचार बहादुर शाहको बुझिएकोले तथा आफ्नो उमेर पनि बढिसकेको हुँदा राजाले उनीलाई नै सम्पूर्ण राज्यको हालिमुहाली यानि अभिभारा सुम्पी राख्न सायद उचित ठानेनन् होला र सम्बत 1851 सालको वैशाख महिनादेखि राजाले आफ्नो काका बहादुर शाहलाई पन्छाई आफैले शासन सञ्चालन गर्न थाले। यसरी आफ्नो हातबाट शासन छुट्न गएपछि चौतारिया बहादुर शाहले चीन सम्राट छेउ एउटा व्यक्तिगत पत्र पठाउनको निमित्त लासा स्थित चीन सम्राटका प्रतिनिधि अम्बा छेउ लेखी पठाए। उक्त पत्रमा बहादुर शाहले भतिजा यानि रणबहादुरले रजाई आफ्नो हातमा लिए, म चाहिँ पूजापाठमा लागेको छु भनेर लेखेका रहेछन्। यस कुराको सूचना चिनिया अम्बाले नेपाल नरेशलाई दिँदै काका भतिजा मेलमिलाप साथ बस्नका निमित्त सल्लाह पनि पठाएका थिए। चिनिया अम्बाले लेखेको थिए, आफू वाङका काकाले हामी हुकुम अम्बालाई चिठी पठाइदिएछन्। भतिज राजाले रजाईको काजकाम सब हात लिई काज गर्नुभयो। म भने देवताको स्थानमा बसी पूजापाठ गरी बसेको छ। त्यसमा तिमीहरू आपस्त घरानाको कुरालाई भन्या हामीले विचार गर्नु पर्ने त होइन, तर पनि आफू वाङ र काकामाथि श्री 5 चीन बादशाहको ठूलो मेहरबानी भएकोमा आफूहरू काका भतिज प्रेम प्रीत गरेर एकचित गरी बस्ने हो। चिनिया अम्बाको यस पत्रबाट रणबहादुर शाहले प्रशासन कार्य आफ्नो हातमा लिन साथै चौतारिया बहादुर शाहलाई बन्धनमा हालेका थिएनन् भन्ने बुझिन्छ। तर यसबारे कुनै इतिहासकारहरूको भनाइ बहादुर शाह तत्कालै कैद गरिएछ भन्ने रहेछ। यसपछि बहादुर शाहले पुनः चीन बादशाहको दर्शन गर्न चीन जाने आशय प्रकट गर्दै लासा स्थित चिनिया अम्बालाई पत्र पठाए। सायद बहादुर शाहले लेखेको अघिल्लो पत्रको सूचना अम्बा मार्फत पाएपछि नेपालमा सरकारद्वारा उनीमाथि कडा नियन्त्रण राखियो होला र उनले नेपालबाट निस्कन चीन जाने इच्छा प्रकट गरे। तर नेपाल सरकारको स्वीकृति बिना उनलाई चीन आउन दिन चिनिया अम्बाले मन्जुर गरेनन् तथा यस प्रकारको गुप्त पत्र लेख्ने चलनलाई उचित पनि मानेनन्। साथै उनले बहादुर शाहको चीन आगमन विषय नेपाल नरेशको राय मागी पठाए। चौतारिया बहादुर शाहले आफू र राजाको बीच भएको मनोमालिन्य विषय चिनिया बादशाह छेउसम्म पुर्याउने उद्देश्यले चिनिया अम्बालाई गुप्त रूपमा वा व्यक्तिगत पत्र लेखेकोले यस विषय चीन सम्राटप्रति कुनै अर्को धारणा नहोस् भन्ने विचारबाट होला रणबहादुर शाहले सम्बत 1854 साल वैशाखमा चीन र तिब्बत सम्बन्धी काम गर्ने काजी सर्वजित पाण्डेको नेतृत्वमा एक प्रतिनिधि मण्डल चीन पठाए। यस प्रतिनिधि मण्डलको साथ चीन बादशाह छेउ देखाउनको निमित्त भनी एउटा लालमोहर पत्र पनि पठाइयो, जुन बहादुर शाहले गरेको बिराउको बारेमा लेखिएको थियो। त्यसपछि सम्बत 1854 आषाढ महिनामा चौतारिया बहादुर शाहको मृत्यु भयो। उनको मृत्युको बारे कसैको भनाइ उनी मारिए भन्ने छ, तर कोही आफ्नै कालले मरे भन्छन् भनी उनका समकालीन इतिहासकार फ्रान्सिस ह्यामिल्टनले लेखेका छन्। चौतारिया बहादुर शाहको नायबिक कालमा राज्य विस्तार, चीन र तिब्बतसितको युद्ध, ब्रिटिस कम्पनी सरकारसितको सम्झौता र सम्बन्ध आदि उपयुक्त उल्लेखित कार्यको अतिरिक्त शासन व्यवस्थातर्फ सुधारको कार्य पनि भएको थियो। उनको प्रशासनले दैनिक कार्य सुचारू रूपले सञ्चालन गर्नको खातिर प्रचलित नियमहरूमा केही सुधार गरे तथा आवश्यक नियम उपनियमहरू बनाइदिए। सबभन्दा पहिले राज्यको भूमिको नापी गरी तथ्याङ्क सङ्कलन गर्ने कार्य उनकै नायबी कालमा भएको थियो। यस कार्यको निमित्त उनले रामदास पन्त, नारायण अर्जाल समेत 7 व्यक्तिहरूलाई पूर्वी पहाडको जग्गाको नापी तथा जाँच पडताल गर्न पठाए। उनले जाँच निमित्त खटिएका व्यक्तिहरूको नाममा आदेशको लालमोहर गरिदिएका थिए, जसमा विभिन्न सवालको बन्देज गरिएको थियो। राज्यमा पहिलो पटक जस्तो सुरु गरी चलनमा ल्याइएको भूमिको नापी गर्न उक्त लालमोहरमा बाँधिएको सवाल सुरुवातको कार्य हुँदा दोषपूर्ण भन्न सकिँदैन। चौतारिया बहादुर शाहले किसानहरूको मोहियानी हक सम्बन्धी कार्यमा पनि सुधारवादी कदम उठाएका थिए। सम्बत 1849 साल श्रावण वदी 9 को दिन एउटा लालमोहर गरी उनले कीर्तिपुरका किसानहरूको मोहियानी हक सुरक्षित गराइदिएका थिए। यस लालमोहरबाट त्यस ठाउँका किसान खेतीवालाहरूले तिरुन्जेल मनपरी ढंगबाट उनीहरूको पजनी हुन सक्दैन भन्ने आदेश जारी भएको थियो।
लालमोहरको नक्कल यस प्रकार छ। स्वस्ति श्री मनमहाराधिराज कश्यरुका आगी कीर्तिपुर्या प्रजाप्रति तिम्रा सेवा वीरता अदिया तिलङ्गाले नखोसुन् अदिया परापूर्वको दही दस्तुर तिर्नु दही दस्तुर नतिर्या तलसिम नमन्नेलाई तिलङ्गाले खेत खोस्नु दही दस्तुर तिर्यापछि तिलङ्गाले खेत नखोस्नु गरी बक्स्यौं खातिर जमासँग आफ्ना थितिसँग प्रजाले बनिवाला तिलङ्गाले धनीवाली भोगेर इति सम्बत शुभम भनेर। यसबाहेक चौतारिया बहादुर शाहले फौजतर्फ पनि सुधारको कदम चालेका थिए। देशका फौजी जवानलाई आधुनिक ढंगमा तालिम दिन तथा सामरिक हात हतियार बनाउने मेगजिनलाई सुचारू रूपमा राम्ररी चलाउनका निम्ति उनले आफ्ना नायबी कालको आखिरी समयमा विदेशबाट विशेषज्ञ झिकाएका थिए। उनले विदेशबाट मगाइएका विशेषज्ञलाई सरदारी मान पनि प्रदान गरेका थिए। उनलाई सरदारी मान प्रदान गरेको लालमोहर प्राचीन हिन्दीमा लेखिएको थियो। साथै विशेषज्ञ सरदारको मातहतमा बसी काम गर्ने कालीगढहरूका नाममा भएको विभिन्न समयको विधाको सम्बन्धमा भइराखेको लालमोहर पनि हिन्दी मिश्रित नेपाली भाषामा भएको थियो। दोस्रो च्याप्टर। यसअघिको पहिलो च्याप्टरमा बाल्यकालको बारेमा चर्चा गरिएको थियो। सम्बत 1832 देखि 1851 सम्मको समयमा राजा रणबहादुर शाह बाल्यकालमा राजा नियुक्त भएका थिए। उनको नायबी लिएर उनकी आमा र उनका काका बहादुर शाहले नेपाल राज्यको राज्य गरेका थिए। अब प्रस्तुत हुन्छ भाग 2 शासन सञ्चालन एवं राज्य त्याग विक्रम सम्बत 1851 देखि 1855 सम्मको विवरण। शासन सञ्चालन एवं राज्य त्याग सम्बत 1851 देखि 1855 सम्म। सम्बत 1851 साल वैशाख महिनादेखि श्री 5 रणबहादुर शाहले चौतारिया बहादुर शाहलाई नायबीबाट हटाएर राज्यको सम्पूर्ण प्रशासन आफ्नो हातमा लिए। त्यसपछि मुख्य चौतारिया रणोद्धत शाह भए र चौतारियाको काम शेरबहादुर शाह एवं विदुर शाहीले गर्न थाले। त्यसबखत प्रशासन व्यवस्थामा मुख्य चौतारियाको ठूलो स्थान थियो। मन्त्रीमण्डलीय व्यवस्थामा प्रधानमन्त्रीले गर्ने काम उस बखत मुख्य चौतारियाले गर्थे, जो राजाको नजिकको नातेदार मध्येका हुन्थे। यसमनि 4 जना काजीहरूको एक परिषद थियो, जसले प्रशासनमा चौतारियालाई सहायता गर्दथ्यो। काजी परिषदका काजीहरू बाहेक अन्य काजीहरू पनि हुन्थे, तथापि मर्यादा क्रममा उनीहरूको स्थान तल हुन्थ्यो तथा उनीहरू खास एक विभागको निमित्त मात्र जिम्मेदार हुन्थे। उपयुक्त 4 काजीको परिषदको मुख्य काम प्रशासनमा चौतारियालाई सहायतासम्म गर्नु हो, तथापि राज्यको सम्पूर्ण व्यवस्थामा यसको ठूलो प्रभाव हुन्थ्यो। त्यसबखत यस परिषदका 4 काजीहरूमा विशेष प्रभावकारी एवं ख्यातिप्राप्त काजी दामोदर पाण्डे थिए। तर पनि पद स्थानको दृष्टिकोणबाट मूल काजी उनी थिएनन् कि कीर्तिमान बस्ने थिए। त्यस बखतसम्म एउटै व्यक्तिलाई अधिकार सुम्पी मुख्तियार अर्थात् प्रधानमन्त्री बनाएर शासन सञ्चालन गर्ने प्रचलन चलिसकेको थिएन। राजाका भाइ वा राजाका छोराहरूमा गद्दीका हकवाला युवराजधिराज बाहेक दोस्रोलाई मुख्य चौतारियाको पद दिइन्थ्यो र प्रधानमन्त्रीले वर्तमान अवस्थामा गर्ने कार्य त्यसबखत साधारणतया मुख्य चौतारियाको नामबाट चल्थ्यो। पछि रणबहादुर शाह स्वामी भई पुनः शासन ग्रहण गर्न काशीबाट फर्की मुख्तियार भएपछि मात्र नेपालमा मुख्तियारी पदको प्रचलनको प्रारम्भ हुन गयो, जुन पछि क्रमशः प्रधानमन्त्री पदमा परिणत हुन गयो। यसर्थ आधुनिक नेपालमा दामोदर पाण्डेको प्रादुर्भावबाट प्रधानमन्त्री पदको जन्म भई आधुनिक ढंगको शासन व्यवस्थाको सुरुवात भयो भन्ने कुनै इतिहासकारको भनाइ सत्य ठहरिन आउँदैन। सम्बत 1851 साल वैशाखदेखि रणबहादुर शाहले आफैले शासन सञ्चालन गर्न थालेपछि पनि धेरै वर्ष शान्तिपूर्ण ढंगबाट शासन चलाउन पाएनन्। उनले शासनभार आफ्नो हातमा लिएको केही वर्ष बाद नै राजा र भारदारहरूको बीच संघर्ष सुरु हुन गयो। राज्यको शासन सञ्चालन गर्न सुरु गरेपछि उनले अपनाएको धार्मिक परम्परा विरोधी एवं सामाजिक बन्धनलाई तोड्न खोजेको तीव्र एवं साहसपूर्ण कदमले गर्दा तत्कालीन कट्टर समाजमा उनको विरोध हुन थाल्यो। राजाको विरुद्ध फैलिएको यो सामाजिक विरोधबाट राजनीतिक फाइदा लिन तत्कालीन भारदारहरूले विचार गर्न थाले तथा सोही मुताबिक कार्य गर्न थाले। राजा र भारदारहरूको बीचको यो झगडाले यति भयानक रूप धारण गर्यो कि अन्त्यमा राजा रणबहादुर शाहले गद्दी छोडी सन्यास ग्रहण गर्नु पर्यो। तत्कालीन कट्टर समाजका व्यक्तिहरू युवक राजाको विरोधमा लाग्नुको मुख्य कारण थियो राजाको ब्राह्मण पुत्री कान्तवतीसितको विवाह। रणबहादुर शाहको पहिलो विवाह सम्बत 1846 सालमा महारानी राजेश्वरी देवीसित सम्पन्न भएको थियो। यिनीबाट राजालाई कुनै सन्तान प्राप्त भएन। राजाकी द्वितीय महारानी सुवर्ण प्रभा थिइन् र यिनीबाट एउटा छोरा जन्मेको थियो, रणोद्धत शाह।
उनी गद्दीका हकदार घोषित गरिएनन् तथा पछि श्री 5 गिरवाण युद्ध विक्रम शाह राजा हुँदा उनले मुख्य चौतारियाको दर्जा पाए र पछिसम्मै चौतारिया भएर रहे। रानी सुवर्णप्रभाको विषयमा विभिन्न इतिहासकारहरूको विभिन्न मत देखिएको छ। कसैको भनाई सुवर्णप्रभा श्री 5 रणबहादुर शाहकी विवाहिता रानी थिइन्, तर पनि उनी क्षेत्रीय कुलकी हुँदा उनका छोरा गद्दीका हकदार घोषित गरिएनन्। अनि कसैको भनाइमा रणोत्तर शाह दासी पुत्र भएबाट गद्दीका हकदार घोषित नभएका हुन्। तर नेपाल काठमाडौँको हनुमान ढोका दरबार नेरको ठूलो घण्टा जुन रणबहादुर शाहले प्रतिस्थापन गरेका थिए, त्यसमा रणबहादुर शाहकी रानीहरूको विवरणमा सुवर्णप्रभालाई भोग्या रानी भन्ने स्पष्ट लेखिएबाट मतभेद हट्न गएको छ। यसबाहेक रणबहादुर शाहको बिहे अर्की एक रानीसित भएको थियो र ती हुन् कान्तिवती। यिनी मिश्र ब्राह्मणकी छोरी थिइन् र यिनीसित राजाको प्रेम पर्न गई बिहा हुन गएको थियो। यिनै ब्राह्मण पुत्री कान्तिवतीका तर्फबाट श्री 5 रणबहादुर शाहलाई सम्वत 1854 आश्विन सुदी 12 रोज 1 का दिन एक पुत्र प्राप्त भयो। त्यस बालकको नाम गिरवाण युद्ध विक्रम शाह राखियो र गद्दीको हकदार पनि घोषित गरिए। श्री 5 गिरवाण युद्धको जन्मको विषयमा यिनी कान्तिवतीका छोरा होइनन् भनी कुनै इतिहासकारले एउटा अनौठो मनगढन्त कथा जोडिदिएको पनि पाइन्छ। त्यसबाट यो सिद्ध गर्न खोजिएको छ कि श्री 5 गिरवाण युद्ध कान्तिवतीका छोरा होइनन् कि अर्कै एक चौतारियाका छोरा थिए तथा सुसारेको चलाकीबाट बच्चा साटिएको थियो। तर यो कुरा लेख्ने इतिहासकारले केवल सुनिएको भन्ने सिवाय यसबारे कुनै ठोस प्रमाण दिन सकेका छैनन्, जसबाट यो कथा सृजना गर्ने लेखकमा युवक राजा रणबहादुर शाहको क्रान्तिकारी एवं प्रगतिशील विचारधाराको स्वागत गर्ने क्षमता र सहिष्णुता थिएन भन्न सकिन्छ। स्वयं श्री 5 रणबहादुर शाहले श्री 5 गिरवाण युद्धलाई राजगद्दी सुम्पदा गरिदिएको तावा पत्रमा स्पष्टसँग कान्छा रानीका पुत्र भनी लेखी कान्तिवतीका छोरा हुन् भनी मानेका छन्। साथै श्री 5 गिरवाण युद्धले आफैले लेखेको सत्कर्म रत्नावली नामक पुस्तकमा उनले आफूलाई कान्तिवतीका पुत्र भनी घोषित गरेका छन्। अत यस विषय मणगणन्त कथाको कुनै अस्तित्व नै रहँदैन। रणबहादुर शाहले उठाएको यो कदम ब्राह्मण पुत्री कान्तिवतीसितको विवाह नेपालको तत्कालीन कट्टर समाजको निमित्त भीषण असह्यको कार्य थियो तथा प्रचलित संस्कार एवं धार्मिक परम्पराको विपरीत थियो। एक त क्षेत्रीय व्यक्ति र ब्राह्मण पुत्रीको संसर्ग हुनु नै अनर्थ तथा भ्रष्ट मानिने समाज थियो भने झन् यसै संसर्गबाट पैदा भएका बालक नै गद्दीका हकदार घोषित हुँदा कट्टरपन्थीहरू विरोधमा जानु त स्वाभाविक नै थियो। तर पनि खुलेर विरोध कसैले गर्न सकेको थिएन। केवल राजा बहुलायो भन्ने प्रचार गरी राजाबाट उठाइएको यस परम्परा विरोधी कार्यलाई केवल पागलपन र अन्ध काम वासनाको प्रतिक्रिया मात्र हो भनी प्रचार गर्न थाले। उनीहरूको यस प्रकारको विरोधी प्रचारले यति व्यापक रूप धारण गर्यो कि सयौं वर्षसम्म रणबहादुर शाहको नाममा इतिहासमा पागलको उपाधि जोडियो तथा उनका कार्यहरूलाई पागलपनको प्रतिक्रिया मात्र भनेर मान्यता दिइयो। तर रणबहादुर शाहको प्रत्येक कार्यको सूक्ष्म अध्ययन गरेमा यसबाट केवल पागलपन वा अन्ध काम वासना थिएन भन्ने स्पष्ट संकेत हुन आउँछ। उनले सम्वत 1853 साल फागुनमा काठमाडौँको दक्षिण छेउमा जगन्नाथको एउटा मन्दिर बनाउन लगाई भैरवी चक्रको निर्माण गर्न लगाए। यस मन्दिरको निर्माण गरी जगन्नाथ पुरीको इलाकामा जस्तै उनले त्यहाँ पनि जाति विभेदको प्रचलनलाई हटाउन खोजेका थिए। हुन पनि जगन्नाथको मन्दिर खडा गराई भैरवी चक्रको निर्माण गराउन खोज्नु र प्रवृत्ते भैरवी चक्र सर्वे वर्णा द्विजातय भन्ने भैरवी चक्रको सूत्र हुनुबाट यो सत्य थिएन भनी भन्न गाह्रो हुन्छ। उसमाथि ब्राह्मण पुत्री कान्तिवतीसित बिहे गरी तिनीबाट जन्मेका छोरालाई राजगद्दी सुम्पन सक्ने उनको क्षमताबाट पनि उनको जाति भेद प्रतिको विद्रोह स्पष्ट हुन आउँछ। तर तत्कालीन समाजले मान्यता नदिनु बेग्लै कुरा भयो। श्री 5 रणबहादुर शाहले सुरु गरेको यो परम्परा विरोधी कार्यको विभिन्न रूपमा विरोध हुन थाल्यो। त्यस बखतका ब्राह्मण ज्योतिषहरूले राजा र कान्तिवतीको बिहेमा भविष्यवाणी गर्न थाले कि यो अनैतिक सम्बन्ध धेरै दिन टिक्ने छैन तथा राजा र रानी मध्ये एकको शीघ्र मृत्यु हुनेछ, साथै गिरवाण युद्ध विक्रमको मृत्यु पनि विफरबाट हुनेछ भनी हल्ला मचाउन थाले। अनि भारदारहरूले यस विरोधमा राजनीतिक दाउ रच्न थाले तथा राजालाई राज्य त्याग गर्न जोड गर्न थाले। चारैतिरबाट उग्र विरोध फैलिन गएबाट राजा रणबहादुर शाह भीषण संकटमा पर्न थाले। त्यस बखत उनलाई साहस र धैर्य दिलाउन पनि उनको साथमा कोही विशेष सल्लाहकार थिएन। भीमसेन थापाको त्यस बखतसम्म राजनीतिक जीवन सुरु नै भइसकेको थिएन तथा राजाको यस संकटको बेला उनी काठमाडौँमा पनि थिएनन्।
पूर्वी पहाडमा थिए। रङ्गनाथ गुरुज्यू जो पछि रणबहादुर शाहका समर्थकको रूपमा देखा परेका थिए, उनी पनि त्यस बखत काठमाडौँमा थिएनन्। उनी बहादुर शाहद्वारा निष्कासित आफ्ना पिताका साथ काशीमा थिए। यस्तो अवस्थामा राजालाई टिकिरहन पनि मुस्किल पर्न थाल्यो अनि आफ्ना शेषपछि युवराज श्री 5 गिर्वाण युद्ध विक्रम नै राज सिंहासनमा आसीन हुन् भन्ने उनको जुन इच्छा र उद्देश्य थियो, त्यो पनि यस प्रकारको तिक्त वातावरण धेरै दिन लम्बिन गएमा सफलीभूत हुन असम्भव जस्तो लाग्नु पनि अस्वाभाविक थिएन। यसो हुँदा उनले आफ्नो जीवित अवस्थामै छोरालाई राजतिलक दिलाउनु उचित सम्झन थाले। उनका सहयोगी 2-4 जना जति थिए, हरूले पनि उनलाई पत्याग गर्ने सल्लाह दिएका थिए। यसरी श्री 5 गिर्वाण युद्ध विक्रम शाहलाई राजगद्दी सुम्पने निर्णय गरेपछि रणबहादुर शाहले यस कार्यको निमित्त आवश्यक प्रबन्ध गर्न थाले। 1.5 वर्षका बालक छोरालाई राजा बनाई आफू अलगिएपछि भविष्यमा कतै बालक राजाको वैधतामाथि विरोधी तत्त्वले गोलमाल गर्न नसकुन् तथा छिमेकी राजा रजौटाहरूले पनि यसमा कुनै आपत्ति गर्न नसकुन् भन्ने विचारबाट उनले आफ्नो छोराको राजतिलक लगाउने काम छिमेकी राज्य रजौटाहरूमा सबैभन्दा शक्तिशाली पाल्पाका राजा पृथ्वीपाल सेनको हातबाट गराउने विचार गरी उनलाई नेपाल झिकाए। आफ्ना विरोधी काका रणबहादुर शाहका ससुराली राज्य पाल्पाका नरेशबाट श्री 5 गिर्वाण युद्धलाई राजतिलक लगाउन दिनमा पनि उनको कूटनीति स्पष्ट हुन्छ। श्री 5 गिर्वाण युद्ध विक्रमलाई राजगद्दी सुम्पदा रणबहादुर शाहले पाल्पाको राजा पृथ्वीपाल सेनको हातबाट तिलक लगाउन दिई उनलाई राजाको रजाईमाथि स्वीकृति दिन नैतिक बन्धनमा पार्नुको अतिरिक्त आफ्ना भारदारहरूलाई पनि पारेका थिए। उनले त्यस बखत काठमाडौँ राजधानीमा उपस्थित समस्त भारदारहरूबाट श्री 5 गिर्वाण युद्ध विक्रमलाई राजा मान्नेछौँ तथा श्री 5 रणबहादुर शाहले गरिदिएको तामा पत्र रुजु रहनेछौँ भनी धर्म भाकलको तामा पत्र गराएका थिए र यसरी बालक राजालाई मान्नमा सबैलाई नैतिक रूपमा मजबुर गरेका थिए। भारदारहरूले गरिदिएको ताम्रपत्रको नक्कल यस प्रकार छ। श्री दुर्गा सहाय, श्री 3 इष्टदेवता, श्री पशुपति, श्री गुह्यकाली, श्री पाञ्चायन देवता, श्री महाराजा रणबहादुर शाहले श्री महाराजा गिर्वाण युद्ध विक्रम शाह 5 लिखितम भारदारको नाम आगे एकलाई रजाई गादी बक्सदा गरिबक्स्याको बन्दोबस्तको मोहर तामापत्र बोमजिमका करार बन्देज मैले नरह्या बिमनु भया बखेडा गर्नमा पर्या तिनको कोप दृष्टिले म र मेरा अघिका पुस्ता साथ औ यस बन्देजमा नरहन्या छोरा नातिको क्षय भई कोटी जन्म गुहुको किरा भई नरक भोग गर्न परोस्। 5 ले ठुलो भई काज काम गर्न लागेपछि अन्याय अनुराहासँग दबाई गर्दाको विमानुवाहिक हजुरबाट गरिबक्स्याको बन्देजमा रहनाको कबुल गरी धर्म करारको तावापत्र लेखी चढाए। हजुरबाट गरिबक्स्या बन्देजमा रहना पशुन्त मेरा सन्तान पर्यन्तको तिनका सुदृष्टिले उत्तरोत्तर वृद्धि हुँदै जाओस्। इति सम्बत 1855 साल माघ सुदी 15 रोज 4 शुभम। यस प्रकारको कारनामाको तामापत्र चौतारिया शेरबहादुर शाह, काजी दामोदर पाण्डे लगायत समस्त चौतारिया, काजी, सरदार एवं फौजी कम्पनीका अधिकारीहरू सबैले गरेका थिए। भारदारहरूमा केवल राजगुरु गजराज मिश्रले करारको तामापत्र गरिदिएका थिएनन्। यसरी समस्त भारदारहरूबाट श्री 5 गिर्वाण युद्ध विक्रम शाहलाई राजा मान्नेछौँ भन्ने तामापत्र गराइसकेपछि सम्बत 1855 साल फागुन सुदी 2 रोज 6 का दिन राजा रणबहादुर शाहले एउटा तामापत्र गरी आफ्ना 17 महिनाका छोरा गिर्वाण युद्धलाई गद्दी सुम्पी आफूले सन्यास लिए। उनले यस तामापत्रमा गिर्वाण युद्धलाई गद्दी सुम्पेको घोषणा गर्नुको साथै बालक राजाको नायबी गर्ने अख्तियारदेखि अन्य शासन सम्बन्धी समस्त कार्यविधि एवं शाही महलका मानिसहरूले गर्ने काम कुरा आदि पनि स्पष्ट गरिदिएका थिए। राजाको नायबी सुम्पिएको विषय उनले गरिदिएको तामापत्रमा यस प्रकार लेखिएको छ। यो बालक राजा श्री 5 गिर्वाण युद्ध विक्रम जान्या बुझ्या नहुन्जेलसम्म कान्छा महारानीले राज श्री गिर्वाण युद्ध विक्रम शाहलाई काखमा राखी नायबी गर्नको अख्तियार बक्स्यौं। यस प्रकार रणबहादुर शाहले युवराज गिर्वाण युद्धलाई राजगद्दी सुम्पे। समस्त भारदारहरूले कान्तिवतीका छोरा भए पनि गिर्वाण युद्धलाई राजा मान्न तयार भएको केवल अर्धपागल राजाबाट छुटकारा पाउन निमित्त हो भनी कुनै कुनै इतिहासकारहरूबाट तर्क पेश गरिएको छ। अनि कुनै इतिहासकारहरूले यस तर्कलाई अतिरञ्जनका साथ पेश गरी यस घटनालाई राजशक्तिको विरुद्ध संगठित जनशक्तिको विजय भन्ने संज्ञा दिएर ऐतिहासिक तथ्यलाई बङ्ग्याउनुको साथै राजा र जनताको बीचको ऐतिहासिक सम्बन्धमा खलल गर्ने कोसिस पनि गरेका छन् भन्नेमा सायद अत्युक्ति हुने छैन।
श्री 5 रणबहादुर शाहले आफ्नो छोरा श्री 5 गिरबाणयुद्ध विक्रम शाहलाई गद्दी सुम्पदा जुन प्रकारको व्यवस्था कूटनैतिकतापूर्ण ढंगबाट गरेका थिए तथा उनको सामाजिक रूढिवाद विरोधी गतिविधिमा जुन प्रकारको सिलसिला एवं सामञ्जस्य देखिन गएको थियो त्यसबाट उनलाई कुनै अवस्थामा पनि अर्ध पागल भन्न सकिने छैन। सारा भादारहरूबाट श्री 5 गिरवाणलाई राजा मानी बस्छौं भन्ने अग्रिम कागज गराउनु एवं प्रशासन व्यवस्थाको व्यापक निर्देशनयुक्त तामापत्र गरिदिनु आदिबाट उनको राजनीतिक कुशलता स्पष्ट हुन्छ। अनि यस घटनालाई राज्य शक्तिको विरुद्ध जनशक्तिको विजय भनी लेख्नु पनि इतिहासकारहरूको अतिशयोक्ति मात्र होइन अपितु अतिरञ्जन नै भन्न सकिन्छ। प्रथमतः यस घटनाको मूल्याङ्कन वर्तमान युगीन राजनीतिक विचारधारा अनुसार नभई तत्कालीन युग अनुसार हुनुपर्नेछ तथा तत्कालीन युगमा संगठनात्मक जनशक्तिको कल्पना गर्न पनि गाह्रो हुनेछ होला। जबकि त्यस घटनाको आधा शताब्दीपछि छिमेकी राज्यमा विदेशी तत्त्वको विरुद्ध सल्किएको सिपाही विद्रोह र संगठनात्मक संग्राम थिएन भन्ने प्रमाणित हुन लागिसकेको छ। अनि यस भनाइको सूत्रपात ब्रिटिस शक्तिबाट हुन गएको हुनाले पनि यसको सत्यताप्रति शंका गर्ने प्रशस्त ठाउँ रहन्छ। किनभने त्यस शक्तिले रणबहादुर शाह र उनको कार्यप्रति कहिले निष्पक्षता त के सहिष्णुतासम्म पनि दर्शाएको पाइँदैन। सन् 1837 साल तदनुसार सम्बत 1894 जुलाई 24 मा तत्कालीन ब्रिटिस रेजिडेन्टका कार्यवाहक असिस्टेन्ट डाक्टर ए क्याम्बेलले मिहानसनको निर्देशन अनुसार ब्रिटिस सरकार समक्ष पेश गरेको भीमसेन थापाको अवसान सम्बन्धी विस्तृत रिपोर्टमा 37 वर्ष अगाडि मारिएका रणबहादुर शाहको विरुद्ध उक्त घटनाको चर्चा गरिएको थियो। उक्त रिपोर्टमा रानी अर्थात कान्तवतीको मृत्युबाट मानसिक कष्ट पाएका तथा जनताको विरोधबाट कर लगाइएका उनले अर्थात रणबहादुर शाहले सन् 1802 मा छोरालाई गद्दी सुम्पेका थिए भन्ने लेखिएको रहेछ र ब्रिटिस रेजिडेन्टको यसै भनाइलाई क्षणिक परिवर्तन गरी नेपालकी कहानीका लेखकले यस घटनालाई सन् 1800 मा अर्थात विक्रम सम्वत 1857 तिर घटेको भनी प्रस्तुत गरेका छन्। प्रथमतः श्री 5 रणबहादुर शाहले सम्वत 1855 साल तदनुसार 1798 मा छोरालाई राजगद्दी सुम्पेका थिए। अनि महारानी कान्तिवतीको मृत्यु त्यस घटनाको करिब वर्ष दिनपछि सम्वत 1856 सालमा भएको थियो। यसकारण उनले रानीको मृत्युबाट मानसिक संकट पाएर तथा त्यस कष्टबाट पागल भई गरेको कुकृतिको फलस्वरूप जनताको करबाट अथवा संगठनात्मक जनशक्तिको विजयको कारण सत्याच्युत हुनु परेको भन्ने कुरामा ऐतिहासिक सत्यताको सर्वथा अभाव रहन गएको छ। बरु राज्यच्युत भएका रणबहादुर शाह स्वामी निर्वाणानन्दलाई जनताको काफी समर्थन प्राप्त थियो भन्ने कुरा उनले पाटनमा बसी भारदारहरूको विरुद्ध गरेको तयारी एवं त्यसबाट दामोदर पाण्डे जस्ता वीर भारदारहरू समेत विचलित हुनु परेको तथ्यबाट स्पष्ट हुन्छ। कान्तिवतीको बिहेमा उनलाई नास्तिक वा कामी वा पागल देख्नेहरू थिए तापनि उनलाई सजिलैसित स्वीकार गरी गृहयुद्धको निम्ति आवश्यक परेमा साथ दिने जनताको पनि कमी थिएन। बाह्य रूपमा नसही आगमभित्र भए पनि चक्र पूजा गरी आफ्नो स्वजातीय गुरु वा पुजारी परिवारसित सबै प्रकारको सामाजिक सम्बन्ध राखिआएका नेपाली जनताले रणबहादुर शाहलाई सजिलैसित अपनाएकोमा कुनै आश्चर्य नै थिएन। उसमाथि स्वामी भइसकेपछि पनि उनले राजनीतिमा सक्रियात्मक रूपमा लाग्नु परेको एकमात्र कारण कतै तामापत्रमा सही नगरेका भारदारहरूले ब्रिटिस शक्तिको आडमा नाबालक राजाको नाममा कुनै किसिमको राष्ट्र विरोधी कार्य नगरून् भन्ने भएको हुनाले उनले यस कार्यको निम्ति जनताको समर्थन पाउनु स्वाभाविक थियो। यसकारण यस घटनालाई इतिहासमा उपयुक्त किसिमबाट कोरिनुको सट्टा यस प्रकार लेखिएको भए तर्कपूर्ण मात्र होइन तथ्यपूर्ण पनि हुने थियो कि विदेशी तत्त्वका आडमा आफ्नो पद सुरक्षित बनाउन चाहने शक्तिशाली भारदारहरूको षड्यन्त्रबाट गतिच्युत हुन कर परेका रणबहादुर शाहले जनशक्तिकै समर्थनमा आफू शहीद भएर पनि देश र नरेशको सार्वभौमिक गर्व सुरक्षा गर्ने आफ्नो उद्देश्यलाई सफल बनाउन सके तथा जनशक्ति र राजशक्तिको संयुक्त कार्यको सामु दरबारी षड्यन्त्रमा विश्वास राख्ने तत्त्वको हार हुन गयो। अनि यसैगरी नेपालकी कहानीका लेखकको यो भनाइ कि रणबहादुर शाहले आफ्नो रानीको मृत्युको झोकमा आफ्नी बडमहारानी तर्फका छोरा रणदीप शाह सायद रणदत्त शाहको हत्या गरे भन्ने पनि सत्य थिएन। उनको बदनाम गर्न सयौं वर्ष अगाडिदेखि ब्रिटिस शक्तिले रचेको जालोको अर्को एक रूप मात्र थियो। कारण रणबहादुर शाहको हत्याकाण्डको समय र त्यसभन्दा पनि पछि रणदत्त शाह जीवित नै रहेको पाइन्छ। श्री 5 गिरबाणयुद्ध विक्रम शाहलाई नेपालको राजगद्दी सुम्पेपछि रणबहादुर शाहले सन्यास ग्रहण गरे तथा दरबार छोडी देवपाटन गई बसे। त्यहाँ उनको साथमा 2 महारानीहरू थिए। सन्यास ग्रहण गरेपछि रणबहादुर शाहले आफ्नो नाम, प्रशस्ति एवं छापको रङ र आकार समेत बदले। नाम थियो निर्वाणानन्द।
छापको रङ केसरी रङ र आकार चतुष्कोण तथा प्रशस्ति यस प्रकार थियो। स्वस्ति श्री समस्त योग कलाको विद योगीन्द्रगण चिन्तनीय सचिदानन्द स्वरूप परिपूर्ण परब्रह्माणु चिन्तन त देकता दिगमय कला लस सांसारिक सकल विषया विनिर्मूर्तक मानस्यत्यादि विविध लोकोत्तर गुणग्राम भिराम श्री महानिर्वाणानन्द स्वामी नाम सदा सत्कर्म शाली नाम। छोटकरीमा लेख्दा उनलाई स्वामीज्यू वा स्वामी महाराज भनेर पनि लेख्ने चलन थियो। यो थियो श्री चरणबहादुर शाहको व्यक्तित्व र शासन सञ्चालन एवं राज्य त्याग सम्बन्धी विवरणहरू यो दोस्रो भागमा प्रस्तुत भएका थिए। अब तेस्रो भागमा त्रयी शासन सम्बत 1856 देखि सम्बत 1857 सम्मको विवरण रहेको छ। प्रतीक्षा गर्नुहोला। धन्यवाद। यो वाचन तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।